मेरो जिन्दगी पनि त्यही कुकुर जस्तै रहेछ. दुःख पनि मैले कुकुरले नपाउने दुःख पाएँ, सुख पनि मैले कुकुरले नपाउने सुख पाएँ. म जस्तो अभागी पनि कोही छैन, म जस्तो भाग्यमानी कोही पनि रहन्छ. जस्तो मैले रमिला पाठक पाएँ फेरि, तर म जस्तो अभागी कोही रहन्छ. मिरा आचार्य मैले गुमाएँ, होइन हँसाउनु त त्यसरी पनि सकिन्छ, तर आफू हाँस्न गाह्रो हुन्छ. निश्चित रूपमा म रोएँ. म मेरो चाहिँ श्रीमतीसँगको वियोगमा म जति कोही पनि रोएन होला, होइन म धेरै रोएँ. म रोएँ भनेदेखि मान्छेले पत्याउँदा पनि पत्याउँदैन होला. सार्वजनिक ठाउँमा बसेर म रोक गएदेखि मान्छे हाँस्थ्यो होला, होइन किनभने मेरो छाप नै त्यस्तो परेको छ नि. मैले वास्तवमा जीवनलाई त जितिसकेको छु, होइन तर आफू चाहिँ हारेको छु धेरै ठाउँमा. सधैँ अरूलाई हँसाएर दर्शक र श्रोताहरूलाई मनोरञ्जन दिने कलाकार हरिवंश आचार्यको वास्तविक जीवन भोगाई कस्तो छ त आज हामी यसै विषयमा चर्चा गर्छौँ. टफ टॉक विथ दिलभूषण पाठक.